नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। आज 2079 साल जेठ 9 गते शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरेको छ। साथीहरु, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2079 प्रथम पटक प्रकाशित मिति 2079 साल जेठ 9 गते। शिक्षक सेवा आयोगको मिति 2079 साल 2 महिना 6 गतेको निर्णय अनुसार शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ख बमोजिम तोकिएको न्यूनतम शैक्षिक योग्यता र तालिम पुगेका इच्छुक उम्मेदवारबाट मिति 2079 साल 2 महिना 9 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्न यो सूचना प्रकाशित गरिएको छ। यो अनलाइन फर्म भर्नुपर्ने छ साथीहरु। त्यसैगरी उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली https://license.tsc.gov.np मार्फत सम्पूर्ण विवरण भरी नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत, नमुना, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र स्क्यान गरी तोकिएको दस्तुर तिरी मिति 2079 साल असार 7 गतेसम्म दरखास्त पेश गर्नुपर्नेछ। दोब्बर दस्तुरको हकमा मिति 2079 साल असार 14 गतेसम्म दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रिट नपुगी आएको दरखास्त उपर कुनै पनि किसिमको कारबाही हुने छैन। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरेका कागजातको सम्बन्धमा उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ। विज्ञापनको विस्तृत विवरण आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोड सूचना विज्ञापन ट्याबबाट पनि हेर्न सकिन्छ। साथीहरु, यो चाहिँ निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको लागि अनलाइन फर्म भर्ने सम्बन्धी सूचना रहेको थियो। साथीहरु, आजको भिडियोमा यति नै। साथीहरु, यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरुमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।